उखु लग्यो मालिकले चिनी बनाई बेच्यो किसानको पसिना कसले घिच्यो किसान मार्न पाइँदैन। हामीहरूको ऊखको जति पाइ छ नि आज तक कुनै मिल मालिक दिएन हैन। यसलाई म भन्छु कि हामीहरू किसानको सबै पाइ चाहिने हैन, नभएपछि म यहाँ अनसन गर्छु। यो प्रधानमन्त्रीलाई पनि भन्छु, यो सरकारलाई पनि भन्छु, यही माइती घर मण्डलाको माटोमा हामी मिल्नको लागि तयार छु। घर परिवार कसरी पालिरहनु भएछ यसको कुरै छाड्दिनु। यसमा यो कुरामा कुरा गर्दाखेरि सबैको तपाईहरूको आँखामा पनि आँसु आइहाल्छ। पीडित त हामी पहिलादेखि नै बसेको नि पीडित भएर नि बसेको हो, तर अहिले पनि त्यही हिसाबले चाहिँ हामी पीडित भएर नि यहाँ आएको हो। तर मुख्य कुरो हामीहरूले के छ भने पैसा र यो भ्रष्टाचारीहरूले कारबाही दुईटै चाहिन्छ। किसानले दुःख गरेर उत्पादन गर्छ अनि उत्पादन गर्ने ठाउँमा प्रोडक्सन गर्ने ठाउँमा पुर्याउँछ, मिलमा पुर्याउँछ, उनीहरूले त्यसको प्रयोग गर्छन् अनि त्यसको पैसा दिँदैनन्। यो कुन हदसम्मको लुटतन्त्र हो, कुन हदसम्मको ज्यादती हो, कुन हदसम्मको शोषण हो? योभन्दा ठुलो शोषण, योभन्दा ठुलो ज्यादती र लुटतन्त्र अरू हुनै सक्दैन। यसले प्रत्यक्ष रूपमा के देखायो भने आजको शासन सत्ताको चरित्र कस्तो छ यो भएको छु। सबै आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नमन टक्राउँदै म यहाँहरूको साथमा रहेको र हामी कलाकारहरू यहाँहरूको साथमा रहेको पनि जानकारी गराउन चाहन्छु। र यसै बिचमा अब यो सबभन्दा सजिलो भाषामा बुझ्ने एउटा भाषा छ, त्यो भनेको सङ्गीतको भाषा हो। सङ्गीतको भाषामा म उनको किसानहरूको पक्षमा एउटा गीत प्रस्तुत गर्न चाहन्छु। स्वागत छ। उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो, उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो किसानको पसिना कसले खिच्यो किसान मार्न पाइँदैन। यो व्यवस्था चाहिँदैन किसान मार्न पाइँदैन। यो व्यवस्था चाहिँदैन किसान मार्न पाइँदैन। यो व्यवस्था चाहिँदैन किसान मार्न पाइँदैन। फेरि पनि सुन्नुहोस्। उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो, उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो किसानको पसिना कसले खिच्यो किसान मार्न पाइँदैन। यस्तो नियम चाहिँदैन किसान मार्न पाइँदैन। यस्तो नियम चाहिँदैन किसान मार्न पाइँदैन। अघिल्लो वर्ष पनि यसरी नै उभिनु भएको थियो। यसले समग्रतामा के देखाउँछ भने राज्य किसानहरूप्रति कति अनुत्तरदायी छ, किसानहरूको समस्या सम्बोधन गर्न राज्य किन इच्छुक छैन र किसानहरूले मधेसबाट यहाँ आएर आन्दोलन गर्नुपर्ने जुन अवस्था छ, यस्तो अवस्थाले मुलुकको आजको वर्तमान अवस्था के छ, राजनीति कहाँ छ, सत्ता कहाँ छ भन्ने कुरालाई चित्रण गर्छ। सत्तामा बस्ने व्यक्तिहरू आफ्नो सत्ताको खेलमा लाग्नु भएको छ, एकअर्काको आरोप प्रत्यारोपमा लाग्नु भएको छ। दिन प्रतिदिन नयाँ नयाँ काण्डहरू उजागर भइराखेका छन्, जसलाई हामीले एउटा असल राजनीतिज्ञ हो भनेर भन्थ्यौँ। नारायण काजी श्रेष्ठ जस्तोको विषयमा पनि विभिन्न काण्डका कुराहरू बाहिर आइराख्दाखेरि यो ज्यादै दुखित पनि छ र यसले अहिलेको सत्ताको चरित्र पनि उदाङ्ग पारेको छ। त्यसैले किसानहरूले जुन माग उठाउनु भएको छ, उहाँहरूको जुन जायज र न्यायपूर्ण माग छ, त्यसप्रति सरकार संवेदनशील हुनुपर्छ र सरकारले तत्कालै पुरा गर्नुपर्छ। यो कुरा हामीले विगतमा पनि भनेका थियौँ, लास्ट इयर पनि भनेका थियौँ र अहिले पनि किसानहरू त्यही विषय लिएर आइरहनु भएको छ। यो ज्यादै दुःखको कुरा हो र म समग्रतामा के भन्न चाहन्छु भने यो सत्ता र यो सरकारले किसानको माग पनि पुरा गर्न सक्दैन, मजदुरको माग पनि पुरा गर्न सक्दैन, कोभिडको समस्या पनि समाधान गर्न सक्दैन, नागरिकको जीव धनको सुरक्षा पनि गर्न सक्दैन र मुलुकका कुनै पनि समस्या समाधान गर्न सक्दैन। मूलतः तीनटा मुलुकका मूलभूत समस्याहरू, राष्ट्रियताको समस्या पनि समाधान गर्न सक्दैन, राजनीतिलाई शुद्धिकरण गर्न पनि सक्दैन र भ्रष्टाचारको अन्त्य गर्न पनि सक्दैन। त्यही कारणले यो वर्तमान सत्ता र सरकार असफल भइरहेको छ। त्यसको प्रत्यक्ष प्रमाण चाहिँ किसानहरूको आन्दोलन हो भन्ने भनेका कुरा सबै समाधान गर्छु भन्छ त सरकारले। सरकारले समाधान गरेको भएदेखि किसानहरू यसरी यहाँ सडकमा आउनु नै पर्ने थिएन।
उहाँहरूको कुनै ठुलो माग छैन। आफूले उत्पादन गरेको उखुको मूल्य पाऊँ। एउटा किसानले के माग राखेको छ? आफ्नो उत्पादनको मूल्य पाऊँ। 70-80 वर्षभन्दा माथिका वृद्धहरू पनि यहाँ आइपुग्नु भएको छ। कति वर्षदेखिको समस्या रहेछ नि त यो सरकारले यति लामो समस्यालाई समाधान गर्न सक्ला त अथवा तपाईँ एकैबद्धता जनाउन आउनु भएको छ? कहिलेसम्म साथ दिन सक्नुहुन्छ र यो कुरा? अनि यो मुद्दा त नितान्त रूपमा आजै अहिले भोलि नै यो समाधान हुनुपर्ने विषय हो। किन यो विषय वर्षौँसम्म राख्नुपर्ने विषय होइन। एउटा किसानले दुःख गरेर उत्पादन गर्छ अनि उत्पादन गर्ने ठाउँमा प्रोडक्सन गर्ने ठाउँमा पुर्याउँछ, मिलमा पुर्याउँछ, उनीहरूले त्यसको प्रयोग गर्छन् अनि त्यसको पैसा दिँदैनन्। यो कुन हदसम्मको लुटतन्त्र हो? कुन हदसम्मको ज्यादती हो? कुन हदसम्मको शोषण हो? योभन्दा ठुलो शोषण, योभन्दा ठुलो ज्यादती र लुटतन्त्र अरू हुनै सक्दैन। यसले प्रत्यक्ष रूपमा के देखायो भने आजको शासन सत्ताको चरित्र कस्तो छ। यो नागरिकप्रति संवेदनशीलै छैन। नागरिकका समस्या अहिले बुझ्दैन, किसानहरूको समस्या बुझ्दैन। यो बिल्कुल आफ्नो सत्तामा कसरी टिक्ने र सत्ताको दुरुपयोग गरेर कसरी पैसा कमाउने, कसरी भ्रष्टाचार गर्ने भन्ने कुरोमा तल्लिन्छ। त्यसले यसले एउटा स्पष्ट पारेको छ जबसम्म यो सत्ता र सरकारलाई फाल्न सकिँदैन, यो सिस्टम परिवर्तन गर्न सकिँदैन, तबसम्म मुलुकको समस्याको समाधान हुँदैन र सिस्टम परिवर्तन गर्नु नै आजको समस्याको समाधान हो। हुन त किसानहरू सिस्टम परिवर्तन गर्न आउनुभएको होइन। उहाँहरूको सिम्पल माग छ हाम्रो मूल्य हामीले पाऊँ। उहाँहरूको त्यति हो माग। त्यति पनि पुरा गर्न नसक्ने सरकार के सरकार हो? उहाँहरू त यसो भन्नुहुन्छ कि यो हाम्रो माग पुरा नभएसम्म यही माइतीहरूको माटोमा मिल्न पनि तयार छ भनेर 80 वर्षका वृद्धले आँसु खसाउँदै हामीसँग कुरा गरिसक्नु। तपाईँ त्यो वाक्यलाई वाक्यांश गर्दै तपाईँ सहयोग सधैँ गर्न सक्नुहुन्छ उहाँहरूलाई? होइन, हाम्रो साथ छ, हाम्रो समर्थन छ र म के भन्न चाहन्छु भने हामीले जुन नागरिक सरकारको कुरा गरेका छौँ, नागरिक सरकार गठन भएको विदिन अ विक हामी यो समस्याको समाधान गर्छौँ। स्योर, मैले प्रतिबद्धता जाहेर गरेँ नि। नागरिक सरकार गठन भएको 1 हप्ताभित्रमा हामी उहाँहरूको समस्या समाधान गर्छौँ। यो सम्भावना हुने सम्भावना छ? यो छिटै हुन्छ। यो त तपाईँको भनाइ नै हो। कति भयो तपाईँहरूले यहाँ माथि घरमा आएर भन्नुभएको छिटै हुन्छ? सरकारले हामीले आन्दोलन सुरु गरेको हामीले जागरणका लागि आन्दोलन सुरु गरेको लगभग 2 वर्ष भयो हामी। तर निर्णायक आन्दोलन हामी फागुन 7 गतेबाट गर्दैछौँ। हामी त्यसको तयारीमा छौँ र त्यसको पहिलो चरणमा हामीले मङ्सिर 20 गते कार्यक्रम गऱ्यौँ र त्यस पछाडि हामी विभिन्न ठाउँमा कार्यक्रम गरिराखेका छौँ। बुटलमा गऱ्यौँ, भैरामा गऱ्यौँ, सिरामा गऱ्यौँ, भोलि गोर्खामा कार्यक्रम छ, कञ्चनपुरमा कार्यक्रम भयो, पाटनमा विभिन्न ठाउँमा, मुलुकका विभिन्न ठाउँमा कार्यक्रम भइरहेको छ। यो सत्तासँगको लडाइँ एकै दिनमा हुने कुराहरू होइन। सबै नागरिकहरूले साथ दिनुपर्छ। यदि नागरिकहरूलाई यही भ्रष्ट सरकार ठिक छ, यही अव्यवस्था ठिक छ, यही लुटतन्त्र ठिक छ भने हामी मात्रै सडकमा निस्केर त सफल हुँदैन नि। तर यदि नागरिकहरूले होइन यो भ्रष्ट सरकार, भ्रष्टाचार हामी सहँदैनौँ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यस किसिमको राजनीतिक व्यथिति अन्त्य हुनुपर्छ, मुलुक आज सङ्कटमा छ भन्ने कुरा बुझेरै आज मुलुकभरि साथ दिइरहेका छन्। त्यो साथले के कुरा इन्डिकेट गर्छ भने अब नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा यो सरकार र यो व्यवस्था, यो सत्तालाई फाल्नको लागि अगाडि आइराखेका छन् र यो नागरिकमा जुन किसिमको एउटा सचेतनता देखिएको छ र उभार देखिएको छ, यो ज्यादै प्रशंसनीय छ र यसले निष्कर्षमा मुलुकलाई पुर्याउँछ र छिटै नागरिक सरकार गठन हुन्छ भन्ने कुरोमा म विश्वस्त छु। राजा ल्याउने प्रयासमा अनि राज संस्था, लोकतन्त्रसहितको राज संस्था त यो मुलुकको राजनीतिक फाउन्डेसन हो, त्यसको अर्को विकल्पै छैन। हामीले लोकतन्त्रसहितको राज संस्था स्थापना गराउन सकेनौँ भने यो मुलुकका अनिर्णित राजनीतिक प्रश्नहरू सधैँ रहन्छन्, त्यसले राजनीतिक अस्थिरता उत्पन्न गर्छ। त्यसैले अब म काङ्ग्रेसलाई, इभन नेकपा कम्युनिस्टहरूलाई, राप्रपा, सबै राजनीतिक दलहरू, नागरिक समाज सबैलाई के भन्न चाहन्छु भने अब हामीले गणतन्त्र र राज संस्थाको बिचमा विकल्प छान्नुपर्छ। त्यो विकल्प भनेको राज संस्थासहितको लोकतन्त्र अर्थात् लोकतन्त्रसहितको राज संस्था, हाम्रो भाषामा नागरिकतन्त्र, डेमोक्रेसी, मोनर्की विथ डेमोक्रेसी, त्यो नै अबको राजनीतिक विकल्प हो। संहिताले मुलुकलाई निकास दिन सकेन। त्यसका दुईटा सामान्य तथ्यहरू। एउटा तथ्य, हाम्रो बजेटको, सिङ्गो बजेटको 80% कर्मचारीको तलब, सेवा, सुविधामा लगाउनु पर्ने, 20% विकास खर्चमा, 20% मध्ये पनि सबै खर्च हुँदैन। खर्च भएको नि भ्रष्टाचार हुन्छ र जुन खर्च हुन्छ त्यसको पनि कुनै गुणस्तर छैन। यी सबै कुरा पहिला राजा हुँदा पनि त एकलुटी भयो भनेर बसिरहेपछि आन्दोलनको राजा हटाएको र मलाई घाटेको जानुभएको हो। राजा हुँदैमा के यी सबै समस्या समाधान हुन्छन् त भन्ने जुन प्रश्न छ, ज्यादै राम्रो प्रश्न हो। राजा हुँदैमा यी सबै समस्या रातादिन समाधान हुने होइन। तर राजा हुँदाखेरिको फरक के हुन्छ भने हामीले हिजोको राजा खोजिरहेका छैनौँ। शासन गर्ने राजा, आफ्नो हातमा नागरिकहरूको शक्ति लिने, राजनीतिक शक्ति लिने राजा हामीले खोजेको होइन। हिजोको राजाको जमाना गयो, त्यो युग समाप्त भयो। अबको राजा भनेको मुलुकको एकताको प्रतीकको रूपमा, आस्थाको केन्द्रको रूपमा, वैदेशिक हस्तक्षेपलाई रोक्ने एउटा साझा केन्द्रको रूपमा, राजनीतिभन्दा माथि उठेको, राजनीति नगर्ने, दलीय आस्थाभन्दा माथि उठेको,
दलभित्र प्रवेश नगर्ने र सत्तामा बस्नका लागि राजनीति गर्न नपर्ने त्यस्तो किसिमको संस्थाको हामीले परिकल्पना गरेका हौँ। जुन संस्था संविधानभित्र बस्छ, पार्लिमेन्टभित्र बस्छ, राजालाई पनि पार्लिमेन्टले नै नियुक्त गर्छन् र को अर्को राजा हुने भन्ने कुरा पनि पार्लिमेन्टले निर्णय गर्छ। र म एउटा भनिदिउँ, अहिले समाजमा आइरहेको भ्रम के तपाईँहरूले पारसलाई राजा बनाउन खोज्नुभएको भन्ने आइरहेछ। पारस शाह राजा हुँदैनन्। किन हुँदैन भने उहाँ आफैले म राजा बन्न जन्मेको होइन, म नागरिकको जीवन बिताउँछु भनेर भनिसक्नु भएको छ। राजा बन्न जन्मेका थिएनन् होइन, उहाँले म राजा बन्दिनँ भनेर भन्नुभएको छैन। उहाँ राजा बनिसक्नु भएको व्यक्ति हो। उहाँ दुईचोटि राजा बनिसक्नुभयो। अब फेरि उहाँले राजा बन्न चाहनु भएन, उहाँले त्यो डिक्लेयर गर्नुभयो भने त्यसको अर्को कुरा होला, अर्को विकल्प होला। तर अहिलेसम्म पारस नै हो नि। त्यस विषयमा हामीले प्रष्ट रूपमा भनेका छौँ, किनकि यो आन्दोलनमा हामी छौँ, यो आन्दोलनको नेतृत्व हामीले गरिराखेका छौँ र हामीले प्रष्ट रूपमा भनेका छौँ कि यो आन्दोलनले पारसलाई राजा बनाउँदैन। यो कुरा निश्चित हो, 100%। धन्यवाद। रामनगर गाउँपालिका हाम्रो घर छ हो, सर्लाही जिल्ला हो। मेरो नाम गगन देव राय हो। हामीहरूको ऊँको जति पाइ छ नि आज तक कुनै मिल मालिक दिएन हैन। यसलाई म भन्छु कि हामीहरू किसानको सबै पाइ चाहिने हैन, नभएपछि म यहाँ अनसन गर्छु। हो हजुर। कहिलेसम्म अनसन गर्न सक्नुहुन्छ? 90 करोड रुपियाँ किसानको छ नि, सबै किसानको पाइ चाहिने। पहिला पनि त आएर तपाईँहरूले अनुरोध गर्नु भएको थियो? अनुरोध सरकारसँग छ कि मेरो किसानको पाइ चाहिने, नभएपछि कारबाही गर्छु। मिल मालिक हो, यो नेता हो, सबै पर म कारबाही गर्न चाहिनेछु। हजुर। पीडामा हुनुहुन्छ तपाईँ? हजुर। दुःख लागिरहेछ? दुःख छ। हामीहरू कर्जा काढेर सबै माने किसानलाई खान्छ, सबै खेतबारी सबैको माने बैंकमा परेको। अब के गरौँ हामीहरू? हैन, हाम्रा सबके किसान के ऊख रोपली, ऊख तक किसान नगदी नारायण जनबन ले लई, कर्जा काढ़ के हम सब मैंने खेती कैली, फिर कर्जा काढ़ के नगदी नारायण जन बन के दे के मिल माली के ऊख पटौली, लेकिन वो पाई आज तक हमारा न मिल रही। खेत मैंने बैंक में हम सब कर्जा काढ़ के धके मैंने खा रहल छी, बाल बच्चा के पढ़ाई लिखाई हमरा सबके है ना। ये सब कहाँ से हम सब मिल मालिक पाई देत न है, नेता सब चढ़ा बढ़ा के ये सब मैंने शेयर खा के ये सब किसान के दुर्दशा है। यही लेल हमरा सबके चाहे जी सरकार भी एक सुनवाई कोई न दे रहा चल। सरकार से अनुरोध है कि कार्रवाई करके हमरा सबके पाई चाहिए, है ना। जितने किसान के हमारा पाई है 90 करोड़ रुपया अभी किसान के बाकी है, लेकिन बड़ी एक किसान के पाई न चाहिए, हमारा टोटल किसान के पाई मिल से चाहिए। कति वर्ष को जी मेरो 70 वर्ष। कहिलेसम्म यसरी यहाँ आन्दोलनमा बस्नुहुन्छ त? कहिलेसम्म बस्नुहुन्छ? दोबारा मलंगमा में वहाँ मैंने अनशन पड़ी, वहाँ भी मालिक मैंने हमरा सबके वचन दिलक सीडीओ साहब के सामने में जो आप लोग का पैसा चल जाएगा, लेकिन वो रास्ता देखे कोई उपाय न। फिर यहाँ अली, यहाँ अला के बाद में अपने के छठ दीपावली के चल रहा है, वह में कोई उपाय न हो तो हम सब तो मर गली, किसान मर गए, है ना। यही लेल हम सब अभी डोले वाला न चाहिए, हमारा सबको जोन शर्त से वो शर्त से पाई चाहिए। उखु किसानको माग पुरा गर भन्नुभएको छ तपाईले पर्सामा नि। पहिला पनि आन्दोलन भएको ठुलो, अब अहिले के सोचेर आउनु भएको छ काठमाडौँ? पैसा नपाएर हामी पैसा लिनको लागि आएको हो र त्यो भ्रष्टाचारीहरूलाई कारबाही गर्न लगाउनलाई आएको हो। कसले दिएन पैसा? चिनी मिल मालिकले नि दिएन र सरकारले पनि दिएन। दुईजनाबाट नि हामी धोका खाइयो, त्यस कारणले हामी यो आन्दोलनमा आएको हो। अनि पहिला त तपाईहरुको माग पुरा गर्छु भनेर फिर्ता जानु भएको थियो है? त्यो मुखले त जे पनि भनिदिनु भएको छ, तर कार्यान्वयन भएको छैन। केही पनि भएको छैन भन्न त मिल्दैन, केही न केही भएको हो तर पुरा भएको होइन। धेरै अब 70-80 वर्षका व्यक्ति पनि तपाईसँग हुनुहुन्छ यहाँ पीडामा, यति धेरै समयसम्म नै तपाईहरु पीडित भएर बस्नु भएको थियो? पीडित त हामी पहिलादेखि नै बसेको नि पीडित भएर नि बसेको हो,
तर अहिले पनि त्यही हिसाबले चाहिँ नि हामी पीडित भएर नि यहाँ आएको हो। तर मुख्य कुरो हामीहरूले के छ भने पैसा र यो भ्रष्टाचारीहरूलाई कारबाही दुईटै चाहिन्छ। कुरा के सरकारले गर्नु पर्यो? जस्तो पहिला हामी मिलमा आन्दोलन गरेका थियौँ, तर त्यहाँबाट चाहिँ सिडी अफिस पनि गएको थिएँ, त्यहाँ अनसन पनि बसेका थिएँ, त्यहाँ पनि सम्झौता भएकै हो। तर त्यहाँ कार्यान्वयन नभएर हामी चाहिँ त्यो आन्दोलन चाहिँ बाँडफाँड गरेका थियौँ पहिलाचोटिवाला। हाम्रो रामविलासज्यू र हाम्रो हरिश्यामज्यू जो सचिव हुनुहुन्छ, म चाहिँ यो सङ्घर्ष समितिको अध्यक्ष हो, म चाहिँ जिल्लामै बसेको थिएँ। तर उहाँबाट चाहिँ आन्दोलन भयो, यहाँ पनि भयो, यहाँ सम्झौता पनि भयो। तर सम्झौतामा भइसकेपछि हामी खुसी पनि भयौँ, तर केही पनि भएन। अनि लास्टमा आएर एकचोटि बैठकमा पनि बसेँ, त्यहाँ पनि सहायक मन्त्रीज्यू हुनुहुन्थ्यो कि अब त्यो नाम हामी जान्दैन त्यति, उहाँबाट नि आश्वासन पाएको हो। त्यहाँबाट नभएर फेरि आइयो एउटा स्मरण पत्र बुझाउनलाई। हामी लेखनाथ भट्टज्यूलाई उद्योग मन्त्री हुनुहुन्छ, उहाँलाई हजुर उहाँलाई उहाँ समक्ष पनि गइयो। उहाँबाट नि अब मुखले त बडा पीर मनाउनु भयो। ओह साह्रै मार्का पऱ्यो नि, यस्तो त नहुनु पर्ने हो, यो किसानको देश हो, यो चाहिँ नि श्रम गर्नेको चाहिँ नि त्यो चाहिँ हुनुपर्ने। हामीलाई नि केही त लाग्यो, तर फेरि अलि विश्वास भएन। त फेरि के भने अनि ठिकै छ अब हुन्छ होला। राष्ट्रपतिज्यू समक्ष पनि पुगे, उहाँबाट नि त्यही आश्वासन पनि पाइयो, तर त्यही पनि भएन। अनि हामी एउटा चाहिँ स्मरण पत्र दिएर नि हामी घर गएको थियौँ। ठिक छ, तपाईँहरूलाई चाहिँ अब 10 दिन भन्नुहुन्छ भने 15 दिन भन्नुहुन्छ भने यो तपाईँको दसैँ पछिको कुरा हो र यो हाम्रो छठ तिहार जो हुन्छ त्योभन्दा पहिला कुरो। हामी स्मरण पत्र बुझाएर गएको हो। जब यो बच्चा पुरा भएन, हाम्रो बच्चा जब त्यो भित्रमा चाहिने 27 गतेसम्म हामीले भनेका थियौँ, 27 गते तपाईँको चाहिँ शनिबार नि पर्यो, हामी शनिबार चाहिने त्यहाँबाट गाडी समातेर अनि यहाँ बाध्य भएर नि आउनु पर्यो। हजुर, अबको तपाईँको यो आन्दोलन कहिलेसम्म कसरी अगाडि बढाउनुहुन्छ त? अब अहिले के छ कि हामी शान्तिपूर्ण आन्दोलन नै गर्छौँ। यदि शान्तिपूर्ण आन्दोलनबाट नि पनि भएन भने हामी केही न केही चाहिने निश्चित तय गर्छौँ, तर तय गरेर हामी जानकारी दिन्छौँ। 5 जना छ, एउटा बुढो बुवा छ र स्वास्नी छ, मेरो 3वटा छोराछोरी छ। हजुरले चाहिँ यत्रो जुन उख लगानी गर्नुभएको छ, त्यत्रो तपाईँको डुबेको छ भन्ने छ होइन, आएको छ। अहिले घर परिवारलाई चाहिँ कसरी पालिरहनु भएको छ, कसरी जोगाड गरिरहनु भएको छ नि? अहिले घर परिवार कसरी पालिरहनु भएछ यसको कुरै छाड्दिनु। यसमा यो कुरामा कुरा गर्दाखेरि सबैको तपाईँहरूको आँखामा पनि आँसु आइहाल्छ। यो कुरा छाडेर नै राम्रो हुन्छ। अनि यसको बारेमा केही सरस्वती हामीले सरकारलाई केही हामीले जस्तो कसरी निगरानी दिन सक्छ अथवा सरकारले होइन हामीले यसमा चाहिँ गर्न सक्ने के छ, तपाईँले कसरी पालिरहनु भएको छ त्यसको बारेमा केही जानकारी दिनु, सरकारले पनि थाहा पाओस् भन्ने कुरा हाम्रो उद्देश्य हो कि खास। सरकारलाई तपाईँहरूले पनि दबाब दिइराख्नु कि यो किसानको जुन माग सम्झौता गरेछ त्यो छिट्टोभन्दा छिट्टो कार्यान्वयन गरेर यो किसानको जति क्षतिपूर्ति छ त्यो समेत दिएर घर पठाउन लगाऊ। घर पठाउन लगाएन भने तपाईँ के गर्नुहुन्छ? अब यही आन्दोलन गर्दै रहन्छु, गर्दै जे पनि हुन सक्छ। यो आन्दोलन कहिलेसम्म जारी राख्नुहुन्छ नि हजुरले? यो आन्दोलन जबसम्म हाम्रो माग पूर्ण हुँदैन तबसम्म हामीहरूको आन्दोलन जारी नै रहन्छ। हस्, धन्यवाद हजुरलाई। तपाईँ परिवार सम्झेर एकदम पीडामा हुनुभएको छ, किन त्यति धेरै पीडा खोज्नु? के परिवार सम्झेर पीडामा हुनुहुन्छ तपाईँ? हो, त्यति धेरै पीडा मेरो एउटा मात्र पीडा होइन। 80 वर्षको बुढो काका बाबाले आउँछ खुट्टा समाज, तपाईँ किसान सङ्घर्ष समितिको सचिव हुनुहुन्छ, हामीहरूको पैसो आएन, सम्झौता गरेर आइदिनु भयो, योले गर्दा हामीहरू धेरै पीडित छौँ। म आफूभन्दा हाम्रो किसानहरूको पैसा पाएन भने त्योसित म धेरै पीडित छु। अहिले परिवार कसरी पाल्दै हुन्छ? अब परिवार पाल्ने त यो कुरामा छाडिदिनु। वास्तविक पीडा हामीहरूको हात मुख जोड्नमा पनि अप्ठ्यारो परिरहेछ। अब यो केही बन्द गरेर हुन्छ, त्यही परिश्रम गरेर हुन्छ, परिश्रमको बन ल्याउँछ अनि बालबच्चालाई खुवाउनु पर्छ हामीहरूलाई।
यस्तो पनि परिरहेछ। तपाईँको आँखामा आँसु आउनु पर्छ हो, किन आउँदैन? किसान जब यो हेर्नु, हाम्रो काकाहरू छन्, हाम्रो बाजेहरू पनि यहाँ छन्, तर उहाँहरूले भन्छ कि हामीहरूको पैसा कोही कहाँ गयो, के भयो? तपाईँहरू किसान सङ्घर्ष समितिको सचिव हुन्छ, किसान सङ्घर्ष समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, तैपनि हामीहरूको गाउँको मान्छे हो, हाम्रो जिल्लाको मान्छे हो, तैपनि हामीहरूको पैसा किन आइरहेको छैन? मैले उहाँहरूलाई भने कि सरकारले यसपालि हामीहरूको पूर्ण रूपमा लिएछ, लिखित सम्झौता गरेको छ, तर लिखित सम्झौता गर्दा गर्दै पनि त्यो पनि कार्यान्वयन भएन। बेला बेलामा यो सालभरिमा मात्र आउने होइन, यो भित्रमा मैले पटक पटक सरकारलाई तकेदा गर्दै आएको छु। यो 76 चैत 4 गते पनि हामीहरू यहाँ आउनुभएको थियो। त्यसभन्दा पहिला हामी कालोपट्टि बाँधेर भोकै बसेर खेतमा काम गर्न थालेको छु। अनि चैत 4 गते आउँदाखेरि भन्यो कि कोरोनाको महामारी छ, तपाईँहरू अहिले आन्दोलनमा नबस्नु, तपाईँको छिटोभन्दा छिटो तपाईँको किसानको पैसा पाइहाल्छ। तर किसानबाट सरकारबाट पाउने पैसा त पायो, तर उद्योगीबाट पैसा पाउने किन पाएन? अब कसरी आन्दोलन गर्नुहुन्छ त? यो चिसोमा काठमाडौँमा आउनु भएको छ, कहिलेसम्म बस्नुहुन्छ यो सडकमा, के गर्नुहुन्छ? अब यो चिसोमा हामीहरू आफ्नो शरमा कफन बाँधेर नै आएछु। अब जे होस्, यो माइती घर मण्डलाबाट हामीहरूको न्याय दिलास् या आफ्नो भूमिमा समेट्लोस्। तपाईँ यहाँ केही गरेर खुवाउने मान्छे, परिवारको प्रमुख मान्छे यहाँ आएपछि परिवार कसरी बस्नु भएको छ त? अब हेर्नु, त्यसको व्यवस्था 2-4 दिनको व्यवस्था त म गरेर आएको छु। धेरै दिन लाग्छ भने कुनै साउसित लोन लिन्छ 36% ब्याजमा, अनि त्योसित काम चलाउँछ। झन् गाह्रो पर्ने पनि त हो, गाह्रो त पर्छ, तर गर्नु के? त्यस्तै भोकै बसेर मर्नु राम्रो हुन्छ त? त्यसको लागि त जीवन जीविका चलाउनुको लागि केही न केही उपाय त गर्नै पर्छ नि। गरेर आफू बितिसकेपछि त ऋणमै परिराख्ने भयो नि त? हो, अब परिसकेमा के हो? पर्यो। अब हामीहरूलाई जे उपाय हुन्छ, हामीसित जति बुद्धि हुन्छ त्यति नै गर्ने। सरकार प्रधानमन्त्रीलाई के भन्नु? सरकार प्रधानमन्त्रीलाई हामीहरू यही भन्नको लागि चाहन्छौँ कि हाम्रो जुन सम्झौता भएछ त्यो छिटोभन्दा छिटो कार्यान्वयन पनि होस्। जति यो आन्दोलनको खर्च जति हाम्रो किसानहरूको भइरहेछ त्यो समेत र बकियौता रकमको ब्याज समेत हामीहरूको ठाउँमै पुगाओस् भनेर हामी यो प्रधानमन्त्रीलाई पनि भन्छु, यो सरकारलाई पनि भन्छु। त्यो पुरा नभए के गर्नु? पुरा भएन भने हामीहरू त त्यही भन्छु नि कि अब यही माइती घर मण्डलाको माटोमा हामी मिल्नको लागि तयार छु। कलाकारिताको क्षेत्रको विशेष व्यक्तिकै रूपमा चिन्नुहुन्छ र अब कति तपाईँलाई चिन्नु भएको छ छैन, तपाईँले चिनाउँदै हुनुहुन्छ, के यो समस्या समाधान गराउन सक्छु भनेर आउनु भएको? होइन, यस्तो छ, यो अचानक चाहिँ होइन, यो होइन, अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा 4 साल पनि यति नै बेला उहाँहरू आन्दोलित हुनुहुन्थ्यो र एक किसिमको आश्वासन पछाडि त्यसलाई सम्झौता पनि नभनौँ, सम्झौता थियो भने त्यो कार्यान्वयन हुनुपर्थ्यो, आश्वासन पछाडि उहाँहरू फर्किनु भएको थियो र फेरि उहाँहरू आफ्नो अधिकारका लागि, आफ्नो चाहिँ पसिनाको न्यायको लागि उहाँहरू आउनुभएको छ। अब म आएर उहाँहरूले न्याय पाउने भन्ने कुरा होइन, तर उहाँहरूको समस्या जुन समस्या छ सम्बन्धित ठाउँमा, जस्तो सम्बन्धित मन्त्रालयमा अर्थात् सम्बन्धित तहमा या सम्बन्धित निकायमा पुर्याउनको लागि म पनि एउटा आवाज बन्न सक्छु भन्ने लागेर म उहाँहरूको साथमा छु। र पोहोर पनि म थिएँ, पोहोर अब अलि बढी उस थियो, त्यसमा चाहिँ म त्यति मिडियामा भएन, म पोहोर यहाँ पनि आएको थिएँ, अब सामाजिक सञ्जालको माध्यमबाट पनि मैले उहाँहरूलाई समर्थन जनाएको थिएँ। अब यसपटक चाहिँ अलि अति भयो, यो त धोकामाथि धोका, एउटा चाहिँ के भन्छ, यो बिरालोले मुसा खेलाए जस्तो होइन। किसान जसले आफ्नो श्रम गर्छ, त्यो श्रमिकले आफ्नो श्रमको चाहिँ मूल्य पाउनको लागि यतिसम्मको चाहिँ गर्नुपर्छ भनेदेखि योभन्दा दुःखद कुरा केही पनि होइन। यत्रो आन्दोलन, यत्रो चाहिँ क्रान्ति, यत्रो बलिदानी पश्चात आएको यो परिवर्तन र यो परिवर्तनले चाहिँ बनाएको यो सरकारले एउटा किसानको आफ्नो चाहिँ पसिनाको चाहिँ एउटा श्रमको मूल्यका लागि
अब यतिसम्मको चाहिँ आन्दोलन गर्नुपर्ने, यतिसम्मको दुःख गर्नुपर्ने अवस्था आउँछ भने यो राम्रो सङ्केत होइन। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, यो कुन कुन अब कृषि मन्त्रालयसँग सम्बन्धित छ, त्यस्तै गरी उद्योग मन्त्रालयसँग सम्बन्धित छ, यो जुन मन्त्रालयसँग सम्बन्धित छ त्यो मन्त्रालयले तुरुन्तै उहाँहरूले पाउनुपर्ने, लगभग अहिले त सर्लाहीका किसानहरू बढी देखेँ मैले यहाँ, समग्रमा चाहिँ हजुरको यो उखु किसानहरूको लगभग 90 करोड जति उहाँहरूले चाहिँ लिनु बाँकी छ। त्यो 90 करोड कसरी हुन्छ? यहाँ त 90 करोड त एउटैले खाइराखेका छन् होइन, एउटैले कमाइराखेका छन्, तर यत्र चाहिँ हजारौँ चाहिँ 25,000 किसानले चाहिँ पैसा लिन बाँकी छ। र यो किसानको यो पैसा, यो चाहिँ किसानको श्रमको मूल्य जसरी पनि उहाँहरूले पाउनुपर्छ। त्यसका लागि म एउटा सामान्य कलाकारको हिसाबले, एउटा नेपाली नागरिक हिसाबले उपस्थित भएको छु र आह्वान गर्न चाहन्छु कि सबै कलाकारहरू, सबै किसान प्रेमी दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको चाहिँ आन्दोलनलाई समर्थन गर्नुपर्छ र सम्बन्धित पक्षलाई दबाब दिनुपर्छ र उहाँहरूले न्याय पाउनुपर्छ। हजुरले भने जस्तै हजुर वास्तवमा श्रमको र श्रमिक गर्ने व्यक्तिकै गाएको, क्रान्तिकारी गाएको गीत गाएर तपाईँले त्यो वास्तवमा भिजेर त्यहाँ पुग्नु भएको छ र अहिले तपाईँ प्रत्यक्ष भोग्दै हुनुहुन्छ, सँगै हुनुहुन्छ। पहिला गाउनुभयो, अहिले सँगसँगै हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ भित्री कुरा। तर नेपालका नेताहरूले बुझेन नि, तपाईँ त्यो गीत गाएर पनि बुझाउन खोज्दा तपाईँको वास्तवमा निकै नै पारो तातेर आउनु भएको हो। होइन, बुझ्नुपर्छ, उहाँहरूलाई बुझाउने बेला अब आएको छ, अब बुझ्नुपर्छ। त्यसका लागि हामी सबै अब एकजुट हुनु पर्यो र अहिले अरू विषयमा नजाउँ। अहिले किसानहरूको समस्या छ, यो किसानको समस्या, त्यसमा पनि उखु किसानको जुन समस्या छ, अरू धेरै किसानहरूको समस्या छ। तपाईँको मलको समस्या, बिउको समस्या, तपाईँको चाहिँ बजारको समस्या, ट्रान्सपोर्टेसनको समस्या, यी यावत समस्याहरू छन्, ती समस्याहरू पनि छन्। तर अहिलेको मुख्य समस्या भनेको उखु किसानहरूको लिनुपर्ने, उहाँहरूले आफ्नो पसिना खर्च गरे बापत उहाँहरूले पाउनुपर्ने त्यसको श्रमको चाहिँ मूल्य उहाँहरूले चाहिँ खोजिराख्नु भएको छ। त्यो मूल्य उहाँहरूलाई दिलाउनको लागि हामी सबै एकजुट हुनुपर्छ र हामीले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ। केको सरकारले त हजुरले केही पर्सेन्ट सहयोग गर्नुभएको छ विभिन्न हिसाबले, तपाईँलाई चित्त बुझेको छ कि छैन? हेर्नुहोस्, अब चित्त नबुझेका कुराहरू त कति छन् नि। त्यसैले त म चित्त बुझेको भए त घरैमा बस्थ्यो होला, यसरी यहाँ सडकमा किन आउँथेँ होइन? किसानहरूले आफ्नो श्रमको मूल्य पाउनु भएन अनि म चित्त बुझाएर बस्ने? मेरो समर्थन थियो भन्दैमा अनि मैले चाहिँ किसानहरूले चाहिँ आफ्नो पसिनाको श्रम पाउनु भएको छैन, मूल्य पाउनु भएको छैन, म चित्त बुझाएर बस्ने कुरा त हुँदैन। त्यस कारण मैले अघि पनि भने नि, एउटा मैले गीत पनि गाएको थिएँ, त्यो गीत गाए जस्तै हो। हेर्नुहोस्, अब यो सांस्कृतिक क्रान्तिको परिभाषातिर म जान चाहन्न। अहिले मात्रै म के भन्न चाहन्छु भने, हे उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो, उखु लाग्यो मालिकले चिनी बनाई बेच्यो, किसानको पसिना कसले घिच्यो, किसान मार्न पाइँदैन। हे, यो व्यवस्था चाहिँदैन, किसान मार्न पाइँदैन। हे, यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन। हे, यस्तो नियम चाहिँदैन, कानुन मार्न पाइँदैन। यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन। म यति नै भन्छु, यो व्यवस्था, यो कानुन, यो नियम, यो प्रक्रिया यो गलत छ। किसानले तत्कालको तत्कालै आफ्नो पसिनाको मूल्य पाउनुपर्छ। थ्याङ्क यू।